हेलो एभ्रिवान र गाइज आज हामी के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ मेरो यो चोटिको ट्रेडको हैन विनर्स एन्ड लुजर्सको कुरा गर्दैछौँ र मैले किन ल्याएको थिएँ हैन र मैले किन सेल गरेँ र कतिवटामा स्टप लसेसहरू भयो हैन कतिवटाले राम्रो प्रॉफिटहरू दियो र कतिवटा चाहिँ चलिरहेछ भन्ने कुराहरू पनि हामी डिस्कस गर्छौँ है त। सो ट्रेडहरू गर्दै जाँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धेरै कुराहरू नयाँ कुराहरू सिक्दै गइन्छ हैन। सो यो चोटि पनि मैले धेरै नयाँ कुराहरू पनि सिकिरहेको छु है त। त्यो कुराहरू पनि म शेयर गर्छु तपाईहरुसँग। सो गाइज यो भिडियो चाहिँ तपाईहरुको लागि एकदम इन्फर्मेटिभ हुन सक्छ है त। सो लास्टसम्म हेर्नु होला है त। कति कुराहरू तपाईहरुले सिक्ने मौका पाउन सक्नुहुन्छ र तपाईहरुलाई लागेको कुराहरू भन्नु होला। कति कुरा मैले तपाईहरुसँग सिक्ने मौका पाउन सक्छु हैन। सो नाउ गाइज लेट्स गेट इन्टु द स्क्रिन है त। र गाइज मेरो पनि भर्खर 2 वर्ष जति भयो होला हैन ट्रेडिङ गर्न थालेको। बट मार्केटमा भएको म 2018 देखि है त। त्यतिखेर चाहिँ म इन्भेस्टिङ गर्थे लाइक फन्डामेन्टल एनालाइसिस गरेर चाहिँ कम्पनीहरू छानेर चाहिँ मैले इन्भेस्टिङ गरेको थिएँ। बट यो ड्रडाउन लाइक अगाडिको ड्रडाउनहरू भयो नि त लाइक बियर मार्केट आयो नि त्यसमा चाहिँ मैले कस्तो गरेँ भन्दाखेरि चाहिँ त्यतिखेर त्यति राम्रो प्रॉफिट 3 गुना 4 गुना भएको प्रॉफिटहरू पनि मैले राम्रोसँगले एक्जिट गर्न सकेको थिएन र धेरै तल आएर एक्जिट गरेको थिएँ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई हैन राइट वेमा एक्जिट गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ खोज्दै जाँदाखेरि चाहिँ ट्रेडिङ भन्ने कुरा पनि हुन्छ हैन। जसबाट चाहिँ हामीले राम्रोसँगले एउटा के हुन्छ प्लान गरेर चाहिँ हामीले ट्रेडहरू इन्भेस्टिङहरू गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ थाहा भएर चाहिँ मैले ट्रेड स्टार्ट गरेँ है त। सो 1.5 इयर्स चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदमै तलमाथि हैन एकदम फ्रस्ट्रेसन हैन लस हुने धेरै लस हुने कुनैमा प्रॉफिट हुने कुनैमा लस हुने म्याक्सिमम ड्रडाउन हुने हैन क्यापिटलहरू धेरै नै मैले ड्रडाउन गरेको थिएँ है त 1 इयर जति चाहिँ। त्यसपछि बिस्तारै सिक्दै गएपछि रिकभर हुँदै अहिलेको लेभलमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ एकदम राम्रोसँगले प्रॉफिटेबल हुँदै गइरहेछ है त। सो गाइज तपाईहरुलाई चाहिँ म अहिलेको यो रिसेन्ट ट्रेडहरू चाहिँ म तपाईहरुलाई देखाउँदैछु मैले कुन ट्रेड लिए र कुनमा लसेसहरू भयो र कुनमा प्रॉफिटेबल भयो हैन र त्यसको मैले लिनुको कारण र बेच्नुको कारण पनि तपाईहरुले बुझ्नुहुन्छ है त। सो एकदम ध्यानपूर्वक हेर्नु होला गाइज। तपाईहरु नयाँ हुनुहुन्छ भने एकदमै गाह्रो हुन्छ कहाँ किन्ने कहाँ बेच्ने कसरी एनालाइज गर्ने हैन। यदि यो कुराहरू अगाडि नै बुझेर गर्यो भने चाहिँ हाम्रो धेरै नै पैसाहरू के हुन्छ भन्दाखेरि चाहिँ बाँच्न सक्छ है त। सो गाइज नाउ अब म तपाईहरुलाई मेरो फर्स्ट लुजरको कुरा गरौँ है त। लुजर है त मैले के कारणले लुज गरेको थिएँ भनेर कुरा गरौँ। यसमा एनएलआइसिएल लगाइदिउँ है त। सो एनएलआइसिएल मैले किन ल्याएको थिएँ भन्दाखेरि चाहिँ एउटा यसको तपाईको ओभरअल म कुनै पनि स्टक्सहरू यस्तो डाउनट्रेन्डमा भएको स्टक्सहरू कुनै पनि किन्दिनँ है। एउटा अपट्रेन्डमै थियो र एउटा राम्रो बाइङ पोइन्टमा आएको थियो है जुन चाहिँ मैले लिएको थिएँ यो लेभलमा लिएको थिएँ भने र त्यसपछि के भयो भन्दाखेरि चाहिँ एउटा राम्रो प्रॉफिट पनि दिएको थियो यसले है राम्रो प्रॉफिट पनि दिएको थियो। बट ड्रडाउन हुँदाखेरि एउटा कुनै पनि स्ट्रक्चर नबनाइकन चाहिँ यसले सिधै आएर मेरो के गर्यो ट्रेलिङ स्टप लस हिट गर्यो है त। सो म एक्जिट भयो यहाँ। सो मेरो लिनुको कारण भनेको चाहिँ के भन्दा चाहिँ एउटा अप ट्रेन्डमा हुँदै गर्दा हायर लो बनाउँदै गर्दाखेरि चाहिँ अप ट्रेन्डमा जाँदाखेरि एउटा हायर लो बनाउँछ है त। हायर लो बनाउँदाखेरि एउटा कन्सोलिडेसन पनि राम्रो भएको थियो है त। कन्सोलिडेसन पछि राम्रो क्यान्डलले ब्रेकआउट भएको थियो विथ गुड भोल्युम जसको कारण के यसले के भन्नु जनाउँछ भन्दाखेरि चाहिँ एउटा राम्रो मुभ आउन सक्छ। राम्रो मुभ पनि आएको हो बट जुन चाहिँ एक्सपेक्ट गरेको थियो त्यो अनुसारको मुभ आएन पहिलाको जस्तो मुभहरू आएन हैन यसमा। र बिचैमा के भयो भन्दाखेरि चाहिँ यसले मेरो स्टप लस हिट गर्यो है त। अब मेरो इनिशियल स्टप लस त यो मुनि थियो बट के हुन्छ भन्दाखेरि चाहिँ मार्केट बढ्दै जाँदाखेरि हाम्रो स्टप लस सर्दै जान्छ है त। सो यो लेभलमा हिट गर्यो मलाई लस चाहिँ भएन खासै हैन लस चाहिँ खासै भएन बट के भन्छु भन्दाखेरि चाहिँ प्रॉफिट पनि भएन है त। यसले यो ट्रेडबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्रोकर कमिसन चाहिँ निक्ल्यो होला सायद है। सो अहिलेको ट्रेडमा चाहिँ मैले के एउटा कुरा नयाँ नोटिस गरेँ भन्दा र मैले त्यो कुरा चाहिँ म अब आगामी ट्रेडहरुमा चाहिँ के अपनाउँछु भन्दाखेरि चाहिँ म्याक्सिममलाई के हुन्छ भन्दाखेरि चाहिँ प्रॉफिट बुकिङ गर्नु कि नगर्नु हैन के गर्ने कसो गर्ने भनेर चाहिँ टेन्सन हुन्छ क्या। कति स्टक्सहरु माथि गइदिन्छ तपाईँ सिधै आएर तपाईको स्टप लस हानिदिन्छ हैन। सो तपाईहरु ट्रेडर हुन्छ भने त्यो कुरा थाहै छ। सो मेरो चाहिँ के हुन थाल्यो अबदेखि अर्को ट्रेडहरुमा चाहिँ मैले धेरै नै रिसर्च गरेर मैले के गर्दैछु भन्दाखेरि चाहिँ अब मेरो जुनै पनि ट्रेड जान्छ सक्सेसफुल हुन्छ नि कुनै ट्रेड आफूले किनेको ठाउँबाट माथि जान्छ नि त्यो चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एउटा प्याटर्न म टार्गेट बनाउँछु है त। टार्गेट बनाउँछु यसरी जस्तै यहाँ के भयो थियो यो किन्दाखेरि मेरो यो बाइ गरेँ मैले र यहाँ पछि यसले के बनायो एउटा कप एन्ड ह्यान्डल बनायो भनेपछि यसले यदि यो कपको टार्गेट छेउछाउ पुग्छ भने म त्यसमा 20% मेरो होल्डिङ चाहिँ एक्जिट गरिदिन्छु है त। 20% होल्डिङ एक्जिट गर्दा के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँबाट आएको सर्टेन प्रॉफिट हुन्छ नि त्यो प्रॉफिट केमा काम लाग्छ भन्दाखेरि यदि त्यो ट्रेड वर्क गरेन र सिधै आएर तपाईको ट्रेलिङ स्टप लसमा हिट गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईलाई लस हुँदैन के है त। त्यो माथिको प्रॉफिटले सानो प्रॉफिटले यो लसलाई कभर गरिदिन्छ जसले गर्दाखेरि चाहिँ एकदमै रिस्क म्यानेजमेन्ट हुन्छ है त। मार्केटमा हामीले लङ टर्म
प्रफिटेबल हुँदै जाने हो भने चाहिँ एउटा रिस्क म्यानेजमेन्ट बनाउनुपर्छ है त। त्यस्तै म अर्को स्टक्स कुरा गरौँ है त। जस्तै यस्तो धेरै भयो मलाई है त, योचोटि मेरो प्रफिटेबल हुन्थ्यो, अलिक राम्रै प्रफिट हुन्थ्यो, यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति मेरो भएन है त। सिएसडिसीहरू जस्तै यो पनि हेर्नु त कस्तो मजाले मैले यहाँ लिएको थिएँ होइन, यो लेभलमा ल्याएको थिएँ, गयो माथि, राम्रो प्रफिट दिएको थियो है, राम्रो प्रफिट दिएको थियो, यो लेभलदेखि तपाईँको 20% पनि प्रफिट दिएको थियो। बट मैले यसमा के गरेँ, प्रफिट बुक गर्न सकिनँ है त। मेरो अब फेरि अब भने नि मैले तपाईँलाई मेरो स्ट्राटेजी के हुन्छ, कुनै न कुनैले एउटा प्याटर्न ब्रेक गर्छ मुनिबाट माथि जाँदाखेरि होइन। सो त्यो प्याटर्नको टार्गेट एचिभ गर्छ भने मेरो एक्जिट हुन्छ 20% अफ। जस्तै मेरो यो केसमा के हुन्थ्यो, 20% अफ हुन्थ्यो, यो 12% एराउन्डमा मैले 20% एक्जिट गरेको भए मलाई यो के हुन्थ्यो, यो लेभलमा आएर स्टप लस आज भर्खर मैले गरायो यो चाहिँ होइन, स्टप लस हिट भएको थियो, ट्रेलिङ स्टप लस, एक्चुअल स्टप लस त यहाँ हो बट ट्रेलिङ स्टप लस हिट गराएको थिएँ। सो मलाई थोरै भए पनि प्रफिट हुन्थ्यो यदि मैले यहाँ माथि गरेको भए है त। सो यो कुराहरूले गर्दाखेरि चाहिँ मेरो के हुन्छ, स्ट्राटेजी अलिकति हुन्छ नि, प्रफिट बुकिङ चाहिँ सर्टेन गर्नुपर्ने रहेछ है त, जसले चाहिँ हाम्रो साइकोलोजी है त, मेन कुरा भनेको हाम्रो माइन्डसेट। तपाईँ लगातार ट्रेडहरूमा असफल हुँदै गर्दाखेरि तपाईँलाई के हुन थाल्छ भने बिस्तारै ओहो अर्को ट्रेड एक्जिक्युट गर्न अलिकति गाह्रो भइदिन्छ कि। बट तपाईँले सर्टेन प्रफिटहरू बुक गर्ने बानी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ है त, तपाईँलाई साइकोलोजी स्ट्रङ बनाउँछ र मैले जे होस् मैले प्रफिट निकालेको थिएँ यो ट्रेडबाट। सो तपाईँलाई पछि रिग्रेट हुँदैन कि हो मैले यत्रो माथि जाँदा नि प्रफिट मैले निकालिनँ भनेर रिग्रेट हुँदैन है त। त्यस्तै अर्को हेरौँ, मेरो एकदमै खराब है त। सो अर्को एउटा हेरौँ प्रोफलको है त। यसमा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ गाइज मैले युजुअली मेरो यो ट्रेडिङ प्लानमा पर्दैन है त यस्तो स्टक्सहरू। यो के छ भन्दाखेरि चाहिँ एउटा साइडवेजमा भएको स्टक्स हो। बट के भयो भन्दाखेरि चाहिँ मलाई यसले के गर्यो भन्दाखेरि चाहिँ हुन्छ नि लोभ देखायो क्या। के लोभ देखायो भन्दाखेरि चाहिँ एउटा बेसमा आएर एउटा स्ट्रङ कन्सोलिडेसन भएर केही समयदेखि तपाईँको 2023देखि 2024 5-6 महिनाको कन्सोलिडेसन पछि एउटा राम्रो ब्रेकआउट कप एन्ड ह्यान्डल प्याटर्न ब्रेक गरेको थियो है त। र छेउछाउमा रेजिस्टेन्सहरू पनि थिएन, एउटा स्ट्रङ रेजिस्टेन्स यो थियो, यो अलरेडी यसले इन्भ्यालिड गरिरहेको थियो है त। र यो रेजिस्टेन्स मैले हेरेको थिएँ है त, यो रेजिस्टेन्स हेरेको थिएँ र यसको के थियो भन्दाखेरि चाहिँ एकदमै स्ट्रङली तपाईँको यहाँ अर्डर ब्लक लेभलहरू थियो है त। सिधै मार्केट कुनै पनि कन्सोलिडेसन नगरिकन सिधै झरेको थियो यहाँदेखि, भनेपछि यो लेभलसम्म पुग्छ भन्ने मेरो चाहिँ एउटा सानो प्रेडिक्सन थियो है त। सो मैले एउटा टार्गेट बनाएको थिएँ, अराउन्ड यो टार्गेट छेउछाउ चाहिँ पुग्न सक्छ भनेर चाहिँ मैले यो लेभलमा, र ब्रेकआउट पनि एकदम राम्रो भएको थियो, कुनै पनि नराम्रो थिएन होइन। यो लेभलमा म्याकडीहरूले पनि राम्रो सिग्नल दिइसकेको थियो, एउटा स्ट्रङ बुलिस क्यान्डल फर्म पनि भएको थियो होइन, जसमा भोल्युम पनि आएको थियो। सो एभ्रिथिङ राइट हुँदाहुँदै पनि के हुन्छ भन्दाखेरि चाहिँ त्यही भएर हाम्रो स्टप लस एकदमै जरुरी किन छ भन्दाखेरि चाहिँ हरेक ट्रेड सफल हुँदैन है त। यो कप एन्ड ह्यान्डल प्याटर्न नेक्स्ट टाइम सफल हुन्थ्यो, जस्तै यो यही प्याटर्न यहाँ बनेको थियो, ल अगाडि यही प्याटर्न बनाएको थियो, सेम टाइपको ब्रेकआउट भएको थियो है त, सेम टाइपको ब्रेकआउट भएको थियो, सेम टाइपको ब्रेकआउट भएको थियो। बट त्यो बेला दियो रिटर्न, हेर्नु त्यो बेला दिएको थियो रिटर्न एराउन्ड होइन तपाईँको 35-36% दिएको थियो, यो बेला के दियो मलाई लस दियो। सो मेरो योभन्दा मुनि स्टप लस थियो, मुनि आयो स्टप लस हिट गरिदियो, म एक्जिट भएँ है। सो यो चाहिँ मेरो अलिकति के भन्छ भन्दाखेरि चाहिँ एक्चुअल लस चाहिँ यसमा भयो है त। मेरो अरूमा कुनै पनि त्यस्तो लसहरू भएन, मेरो ट्रेलिङ स्टप लस हिट भयो जसले चाहिँ मलाई मेरो प्रफिट पनि भएन लस पनि भएन, बराबरी भएको थियो। यसमा चाहिँ मेरो स्ट्रङ अलिकति लस भयो है त। सो अहिले चाहिँ मेरो लसेसहरूको कुरा गऱ्यो है त। अब विनिङ ट्रेडहरूको पनि कुरा गरौँ है त। सो विनिङ ट्रेडहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ मेरो फर्स्ट मैले अब कति स्टक्सहरू अहिले पनि होल्डिङमै छ होइन, बट मैले बुक गरेको चाहिँ कुन छ भन्दाखेरि चाहिँ एउटा सिआइटी है त। सिआइटी मैले किन ल्याएको थिएँ, स्ट्रङ अप ट्रेन्ड जो चाहिँ 200 दिन मुभिङ एभरेज माथि हुन्छ। म जहिले पनि प्रिफर गर्छु 200 दिन मुभिङ एभरेजभन्दा माथि भएको स्टक्सहरू प्रिफर गर्छु म चाहिँ है त, जसमा चाहिँ अलरेडी मोमेन्टम भइसकेको छ, जसमा हामीले ट्रेडहरूको विन रेसियो बढी हुन्छ है त, जसमा चाहिँ हाम्रो प्रफिटेबल हुने चान्स बढी हुन्छ। सो एउटा राम्रो ड्रडाउन भएको थियो, एउटा राम्रो तपाईँले यो स्टक त मैले धेरै सेयर पनि गराएको थिएँ हजुरसँग होइन, र एउटा राम्रो प्याटर्न बनाएर चाहिँ यो ब्रेक दिएको थियो, एउटा स्ट्रङ क्यान्डल बनाएर र भोल्युम पनि एकदम राम्रो बनाएर ब्रेक गरेको थियो। म यहाँ इन्ट्री भएको थिएँ है त, र एउटा स्ट्रङ यसको अप माथिको यो रेजिस्टेन्स पनि ब्रेक गराएको थियो। मलाई लागेको थियो यो माथि नै अड्किन्छ होला भनेर है त, बट अड्केन है त, ड्रडाउन भयो र एउटा कन्सोलिडेसन पछि यो क्यान्डलमा म आउट भएँ है त। यो लेभलमा म आउट भएँ, अराउन्ड 9-10% यसमा प्रफिट भयो मलाई सायद है त, किनभने यसको भोलाटाइल धेरै छैन नि त, यसमा चाहिँ अलिक धेरै
हामीले क्यापिटल लगाउनु पर्ने हुन्छ है त अलिक धेरै प्रफिट निकाल्नको लागि चाहिँ यो स्टकमा चाहिँ यसको भोलाटिलिटी धेरै हुँदैन है त सो त्यस्तै अर्को कुन छ एनआइसिएल है त सो एनआइसिएलमा मलाई राम्रो प्रफिट भयो है त एउटा ड्रडाउन पछि यो पनि स्ट्रङ स्टक्सहरू देख्न सक्नुहुन्छ तपाईँले यो लेभलमा मैले बाई गरेको थिएँ है त यो लेभल एउटा सानो तपाईँको डाउन ट्रेन्डबाट रिभर्सल भइरहेको थियो यो लेभलमा मैले बाई गरेको थिएँ एन्ड मैले एक्जिट गरेँ कुन लेभलमा यो लेभलमा है त यो क्यान्डलमा मैले एक्जिट गरेँ है त जसले चाहिँ मलाई एउटा राम्रो रिटर्न दिएको थियो है त एराउन्ड 25-26% एउटा रिटर्न मैले यो स्टकबाट बनाएँ है त सो यो स्टक्सहरूबाट चाहिँ मैले प्रफिट फुल नै निकालेँ है त सो सर्ट एन्ड प्रफिट बुक गरेर स्टिल होल्डिङमा भएको स्टकहरू कुन कुन छ भन्दा जस्तै आइजिआई है त आइजिआई पनि यो लेभलमा लिएको थिएँ मलाई राम्रो प्रफिट दियो सो यो लेभलतिर मैले प्रफिटहरू बुक गरेँ अलिअलि र स्टिल होल्डिङमा छ अब यो लेभलभन्दा मुनि आयो भने मात्र सेल हुन्छ यो स्टक्सहरू है त सो मलाई योभन्दा मुनि आयो भने पनि लस हुँदैन सो यसमा अलरेडी प्रफिटेबल छु म है त्यस्तै साइन है त साइन पनि एउटा राम्रो मुभ दिएर गयो र यो लेभलमा कन्सोलिडेसन भइरहेछ है त अलरेडी यसको हाई ब्रेक गरिरहेछ द्याट मिन्स अब यो लेभलभन्दा मुनि आउने चान्स अलिकति कम छ बट मार्केट एकदम खराब हो भने चाहिँ आउँछ है त नभए यो लेभलमा कन्सोलिडेसन गरेर अर्को पनि ब्रेक दियो भने मेरो पोजिसन अझै एड हुँदै जान्छ यस्तो स्टक्सहरूमा है त यो भनेको चाहिँ एउटा राम्रो मुभ दिने स्टक्सहरू देखिरहेको छु मैले है जस्तै एसएचएल सोल्टी होटेल भयो है त यसमा पनि अलरेडी म छु र मैले होल्ड गरिरहेको स्टक्सहरू हो र यो लेभलमा एउटा कन्सोलिडेसन गरिरहेछ है त यसले हेर्नुपर्ने यो अल टाइम हाई हो इफ यो ब्रेक गर्यो भने फेरि एउटा बबाले स्विङ आउने सक्ने सम्भावना छ है त सो स्टिल मेरो पोजिसन होल्डिङ छ यसमा मैले प्रफिट बुक पनि गरेँ हैन यदि यो लेभलभन्दा मुनि आउँछ आइएम आउट है त इफ यो लेभल फेरि ब्रेक गर्छ फेरि मेरो एडिसनल क्यापिटल यसमा एड हुँदै जान्छ है त र अर्को मेरो प्रफिट दिएको भनेको एसजिआइसी जसमा चाहिँ मैले एउटा राम्रो यो रिभर्सल यतातिर मैले लिएको थिएँ र यो लेभलतिर मैले सेल गरेको थिएँ किन यो सेल गरिहालेँ भन्दाखेरि चाहिँ यो तलबाट आएको स्टक्सहरू चाहिँ म कुनै पनि पोजिसनल ट्रेड गर्दिनँ स्विङ ट्रेडको लागि मात्र हुन्छ है त सो यसमा मैले सेल गरेँ यसमा पनि 12-13-14-15% को प्रफिट आएको थियो भने त्यस्तै सिएचएल अर्को सिएचएल छ यसमा चाहिँ मैले यो तलबाट आएको स्टक्सहरू खासै म हेर्दिनँ है त सो यहाँ माथि आयो एकचोटि यो के गर्यो 200 दिनको मुभिङ एभरेजमा यसले सपोर्ट बनाएर चाहिँ माथितिर जाने क्रममा चाहिँ मैले यो लेभलमा लिएको थिएँ है त र यही बेचिहालेँ मैले है त सर्टेन 10% जतिको प्रफिट भएको छ यसमा मलाई र अर्को सिएचएल फेरि यो नि हाइड्रोको स्टक्स हो है त यो चाहिँ मैले एउटा पोजिसनल ट्रेडको लागि लिएको छु है त किनभने अलरेडी स्ट्रङ स्टक्स हो अलरेडी 200 दिन मुभिङ एभरेज माथितिर फर्केको स्टक्स हो जसमा चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ एउटा राम्रो मुभ्स भविष्यमा है त देख्न सकिन्छ सो लाइक इन इन्भेस्टमेन्ट है त पोजिसनल ट्रेड भनेको चाहिँ एउटा इन्भेस्टमेन्ट टाइप हो बट एकदम टेक्निकल कुराहरू हेरेर है त यसको प्राइस एक्सनहरू हेरेर यसको भोल्युम एनालाइसिसहरू गरेर चाहिँ हामीले के गर्नुपर्छ पोजिसनल ट्रेड गर्नुपर्छ है त इफ यो लेभलहरू ब्रेक गर्दैन भने मेरो यो स्टक्स चलिरहन्छ कहिलेसम्म चल्छ है त कुनै 5 महिना 6 महिना वर्ष दिन पनि चल्छ यसरी चल्यो भने त अब किन बेच्ने कुरै भएन नि थप्दै जाने हो नि तपाईले जस्तै यो लेभलमा यसरी गयो अर्को लेभलमा थप्ने भनेको कहाँ हो यो लेभलमा ब्रेक गर्छ फेरि यो लेभलमा थप्ने हैन तपाईको यो प्याटर्नहरु यसरी बनाउँछ यो लेभलमा ब्रेक गर्छ यो लेभलमा थप्ने हो के क्यापिटलहरु है त त्यसरी चाहिँ हामीले पिरामिडिङ गर्दै स्ट्रङ स्टक्समा चाहिँ जुन स्टक्सबाट हामी आउट भयौं नि त्यो स्टक्सहरुको पैसा चाहिँ यस्तो स्टक्सहरुमा चाहिँ यदि ब्रेक दिँदै मास्तिर गयो भने चाहिँ लगाउँदै जान सकिन्छ है त होप केही कुरा सिक्ने मौका हजुरहरुले पाउनु भयो होला है त एज अ म पनि बिगिनर है त एज अ बिगिनर भर्खर राम्रोसँगले बुझ्दै छु हैन मार्केटहरु बुझ्दै छु जुन कुराहरु मैले पहिला फन्डामेन्टल हेरेर जुन तरिकाले मैले इन्भेस्टहरु गर्थे त्यो भन्दा एकदमै डिफरेन्ट तरिका छ योहरु है त सो धेरै कुराहरु सिकेर चाहिँ मैले गरिरहेको छु अहिले र एकदम राम्रो रिजल्टहरु चाहिँ देख्दै छु अहिलेको स्विङ देखि चाहिँ है त सो पहिलाको स्विङहरुमा चाहिँ धेरै नै लसेसहरु हुने धेरै प्रफिट पनि हुने है त केही पनि हुँदैन थियो र अहिले चाहिँ म अलिकति पेशेन्सफुल भएर पनि गइरहेको छु सो साइकोलोजी पनि अलिकति डेभलप हुँदै गइरहेछ है त सो गाइस थ्यांक यू फर वाचिङ दिस सी यू नेक्स्ट भिडियो है त